अनि साथीहरु यहाँ देखिराख्नु भएको छ तपाईहरु यो एयर फिल्टरमा पनि हिलो छिरेको छ त्यही भएर यो स्कूटरहरुमा धेरै प्रब्लम आएको थियो यहाँ देखिराख्नु भएको छ तपाईहरु यो माटो हैन अनि यो पुरै पानीले भिजेर एयर फिल्टर खराब भइसकेको छ अनि त्यही भएर धेरै मिसिङको प्रब्लम थियो हैन पिकअपै थिएन अनि यहाँ तपाईहरु देख्नु भएको छ यो हिलोहरु यो पुरै माटोहरु यहाँ सम्म भित्र सम्म आएछ अनि यो चाहिँ एयर फिल्टर यसरी तपाईहरुलाई फेरि स्वागत छ साथीहरु एउटा यो मेरो वर्कशपमा सुजुकी स्विच कम्पनीको स्कूटर आको छ यो चाहिँ खासमा सर्भिसिङ गर्न आको छ हैन तर म सर्भिसिङको बारेमा नि म तपाईहरुलाई भन्छु कि सर्भिसिङमा के गर्नुपर्छ अनि केही बेसिक कुराहरु पनि म शेयर गर्छु तपाईहरुलाई आज साथीहरु यहाँ देखिराख्नु भएको छ तपाईहरु यो स्कूटरको माथिको डिकी मैले खोलिसकेको छु अनि साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरु कति यसमा माटोहरु लागेको छ हैन कति फोर यो स्कूटर अनि भित्र डिक्कीको तल यहाँ देख्नु भएको छ तपाईहरु कति माटोहरु लागेको छ अनि साथीहरु यसको यहाँ भित्र एयर फिल्टर छ अनि साथीहरु यसमा चाहिँ के प्रब्लम थियो हैन कि स्लोमा नबस्ने अनि बाइक मिसिङ गर्ने अनि भनेको टाइममा स्टार्ट नहुने त्यस्तो चाहिँ समस्या आइराखेको थियो यो स्कूटरमा तर हामीहरुले यसको एयर फिल्टर खोल्दा हैन यहाँ तपाईहरुले देखिराख्नु भएको छ यसको एयर फिल्टर माथि हुन्छ अरु स्कूटर भन्दा यसको एयर फिल्टर खोल्न अलि गाह्रै छ यहाँ भित्र पुरै पानी थियो अहिले पनि पानी छ यसमा त धेरै पानी थियो हैन माथिसम्म यहाँ माथिसम्म पानी थियो हैन तर हामीहरुले अहिले सफा गर्दिसकेको छ तै पनि अहिले राम्रोसित सफा भएको छैन अहिले नि पानी नै छ म तपाईहरुलाई देखाइदिदा यहाँ देखिराख्नु भएको छ तपाईहरु अहिले नि यहाँ पानी छ हैन उ साथीहरु यहाँ तपाईहरु देख्न सक्नुहुनेछ यसको यहाँ तल पानी छ हैन तर यो पानी कहाँबाट छिरेको हो हैन म तपाईहरुलाई देखाइदिदा यहाँ देख्नु भएको छ तपाईहरु यसको माथि ओरिन हुन्छ हैन तर ओरिन यसमा छैन रहेछ ओरिङहरु चुडिसकेछ यहाँ तपाईहरुले देख्नु भएको छ यो ओरिन चाहिँ यसमा थिएन हैन त्यही भएर यो चाहिँ अहिले त पानी पर्ने समय छ हैन तर यो यसको तल चाहिँ चक्का छ टायर त्यही टायरले सबै पानीको जुन छिटा हुन्छ यो सब यहाँ माथिसम्म फाल्छ यो सब यहाँ तपाईहरुले देख्नु भएको छ यो सबै पानी र हिलो फालेर हैन हिलोहरु सब यहाँसम्म यसको यो स्कूटरको चाहिँ फाल्छ अनि यो चाहिँ यसको यो एयर फिल्टरमा हावा आउने यो पाइप हो यहाँ देखिराख्नु भएको छ तपाईहरु यसको यो यहाँबाट हाम्रो एयर फिल्टरमा हावा जान्छ हैन अनि साथीहरु यो पुरै हिलो यहाँसम्म फालेर हैन अनि यहाँको जुन स्क्रुफहरु थियो के त्यो सब स्लिप भइसकेको छ अनि केही टाइट थिएन हैन लुजै थियो त्यही भएर जुन एयर फिल्टरको माथिको कभर हुन्छ त्यो लुज यानि परेको थियो टाइट त्यति राम्रोसित टाइट थिएन अनि यसको पछाडीको टायरले यहाँसम्म पुरै हिलो फाल्छ हैन पानी पनि फाल्छ अनि यसमा पानी छिरेर पुरै यो भरेको थियो यहाँसम्म त पुरै पानी नै थियो अहिले केटाहरुले सफा चाहिँ गरिसकेको छ हैन पानी निकालिसकेको छ त्यै पनि अहिले राम्रोसित सफा भएको छैन अनि एयर फिल्टर चाहिँ यहाँ हुन्छ म तपाईहरुलाई एयर फिल्टरको हालत पनि देखाइदिन्छु अनि साथीहरु यहाँ देखिराख्नु भएको छ तपाईहरु यो एयर फिल्टरमा पनि हिलो छिरेको छ त्यही भएर यो स्कूटरहरुमा धेरै प्रब्लम आएको थियो यहाँ देखिराख्नु भएको छ तपाईहरु यो माटो हैन अनि यो पुरै पानीले भिजेर एयर फिल्टर खराब भइसकेको छ अनि त्यही भएर धेरै मिसिङको प्रब्लम थियो हैन पिकअपै थिएन अनि यहाँ तपाईहरु देख्नु भएको छ यो हिलोहरु यो पुरै माटोहरु यहाँ सम्म भित्र सम्म आएछ अनि यो चाहिँ एयर फिल्टर यसरी हुन्छ हैन यहाँ देखिराख्नु भएको छ तपाईहरु यसरी हुन्छ हैन अनि यहाँ पुरै हिलो यहाँ पानी र पानी अनि त्यसको सँगसँगै हिलो हैन सबै यहाँसम्म आउँछ हैन तर यहाँ परेर त केही भएन तर यो फिल्टर सम्म भित्र हिलो र माटो सबै छिरे थियो यहाँ देखिराख्नु भएको छ तपाईहरु यो एयर फिल्टरमा यो सब माटोहरु यो अनि एयर फिल्टर नै अब हामीहरुले नयाँ चेन्ज गर्ने हो म एकचोटी राम्रोसित म तपाईहरुलाई देखाइदिन्छु यो एयर फिल्टरको भित्र तपाईहरुले हेर्न सक्नुहुनेछ सब पानीले भिजेर एयर फिल्टर खराब भइसकेको छ माटोसम्म छिरे छ हिलोसम्म पुरै छिरे छ अनि साथीहरु यो चाहिँ एयर फिल्टरको कभर हो यहाँ चाहिँ हाम्रो एयर फिल्टर हुन्छ हैन एयर फिल्टर यसरी लागेको हुन्छ अनि यो माथि यस्तो कभर हुन्छ यहाँ देखिराख्नु भएको छ तपाईहरुले यस्तो यानि कि कभर हुन्छ अनि यो कभरको साइड साइडमा ओरिन हुन्छ हैन तर ओरिङ सबै ड्यामेज भइसकेको छ सब यानि कि यहाँ सब चुडिसकेको छ अब हामीहरुले के गर्ने हो कि यो एयर फिल्टर एउटा नयाँ हाल्ने हो हैन अनि नयाँ हालिसकेपछि यहाँ पुरै हामी एउटा गम हुन्छ जुन लिक्विड भन्छ हैन त्यो सबै हालेर अनि नट चाहिँ यो स्क्रुप हुन्छ नट हैन सबै यहाँ लाग्ने हो यो पुरै यानि कि सिल भइसकेको छ त्यही पनि हामीहरुले अलि लामो लामो मोटो खालको स्क्रुप यसमा यानि कि हालेर यसलाई राम्रोसित हामीहरुले टाइट गरिदिन्छौँ हैन त्यसपछि जति पानीमा कुदाए पनि यहाँसम्म पानी चाहिँ छिर्दैन हिलोहरू छिर्दैन यहाँसम्म त आउँछ हैन यहाँसम्म आउँछ हैन तर यहाँसम्म आउँदा केही फरक पर्दैन तर साथीहरु यहाँसम्म नआउने हिलो र माटो हामीहरूले बनाउने हो नत्र फेरि नयाँ फिल्टर हाल्दा हैन फेरि त्यसमा पानीहरू छिर्छ अनि त्यस्तै प्रब्लम आउन सक्छ अनि साथीहरु यो सुजुकी कम्पनीको स्विच स्कूटर हो हैन यसमा चाहिँ
सब यहाँ माटो फाल्ने हैन माटो र हिलो फाल्ने हैन यहाँबाट आउँछ अरु स्कूटरहरुमा त्यस्तो त हुँदैन हैन तर यसमा सारै पानी आउँछ र हिलो पुरै यानी कि पानीमा अलि बाखाको मौसममा हैन पानी पर्ने मौसममा यो त यहाँसम्म हिलै आउँछ अनि फिल्टर राम्रोसित कसेन भने यहाँ फिल्टरसम्म पनि छिर्ने हुन्छ यो यसको कभर यहाँको स्क्रू टाइट भएन भने साथीहरु यस्तो हुन्छ हैन साथीहरु यस्तो हुन्छ यसको एयर फिल्टर हैन यस्तो हुन्छ अनि यहाँसम्म यसको भित्र भित्रसम्म यो नट टाइट भएन यहाँको स्क्रूहरु यहाँको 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 स्क्रूहरु टाइट भएन भने यहाँसम्म पुरै हिलो र माटो छिर्छ अनि अनि त्यसपछि यो स्कूटरमा समस्या आउँछ अनि साथीहरु यो पाइप तपाईहरुले देख्नु भएको छ यो पाइप फुट्यो भने हैन पुरै पानी एयर फिल्टर भित्र जान्छ यो पाइप चाहिँ फुट्यो भने है साथीहरु यहाँ हामीहरुले टेप हालेर हैन यहाँ पहिला चाहिँ टेप हालेर यहाँ यो टेप हालेको छ यो चाहिँ पाइप फुटिसक्यो तर यो पाइप पनि हामीहरुले चेन्ज गर्ने हो यो धेरै महँगो हुँदैन यो सस्तै हुन्छ अनि साथीहरु सबै यो हामीहरुले सफा गर्ने हो हैन अनि साथीहरु यसको म टायर तर्फ लगेर म तपाईहरुलाई देखाइदिन्छु अनि साथीहरु यहाँ देखिराख्नु भएको छ तपाईहरु यो चाहिँ टायर पछाडीको टायर हैन अनि हाम्रो उ यहाँ हुन्छ एयर फिल्टर यो यही हो एयर फिल्टर यहाँ तपाईहरुले देख्नु भएको छ यो यहाँ एयर फिल्टर हुन्छ यो स्कूटरको यसरी यो कभर हैन अनि जति पनि यो टायरले हिलो फाल्छ सबै हाम्रो एयर फिल्टर राम्रोसित टाइट भएन भने यहाँको हिलो र पानी सबै एयर फिल्टरमा हाम्रो छिर्ने गर्छ एयर फिल्टरको नट स्क्रूहरु टाइट भएन भने अनि साथीहरु यसको यो पाइप हो हाम्रो एयर जाने एयर फिल्टरमा हैन यो चाहिँ पाइप हावा जाने पाइप हो हैन अनि यहाँको यो पाइप फुट्यो भने यहाँ यो फुट्यो भने हैन सबै पानी एयर फिल्टरमा हाम्रो जान्छ अनि त्यसपछि हाम्रो यानी कि धेरै समस्या आउन सक्छ बाइक के रे स्कूटर स्टार्ट हुँदैन स्कूटर स्टार्ट हुँदैन मिसिङ गर्छ अनि पिकअपै हुँदैन अनि साथीहरु त्यही भएर तपाईहरुले हैन ख्याल गर्नु होला यस्तो स्कूटर छ भने तपाईहरुको यो स्कूटरमा मात्र समस्या आउने हो यस्तो हैन तर अरु स्कूटरहरुमा समस्या त्यस्तो हुँदैन हैन यो सुजुकी कम्पनीको स्कूटरमा यस्तो चाहिँ समस्या आउने हो तर साथीहरु सबै यो हामी सफा गर्ने हो यो पाइप पनि चेन्ज गर्ने हो अनि साथीहरु जुन मैले फिल्टर देखाएको छु त्यहाँको सबै स्क्रूहरुको स्लिप भएर लुज भएर पानी छिरेको हैन एयर फिल्टरमा सबै हामीहरुले मर्मत गरेर अलि मोटो खालको स्क्रू र लामो स्क्रू हालेर हामीहरुले एकदम ठिक्क पार्दिन्छ हामी एकदम ओके गर्दिन्छौ साथीहरु हैन अनि साथीहरु अरु स्कूटरमा यहाँ कार्बेटर दिएको हुन्छ हैन यसरी कार्बेटर यहाँ हुन्छ हैन तर यसको कार्बेटर यहाँ छेउमा दिएको छ हैन अनि साथीहरु यो हाम्रो एक्सिलेटर तारको हो हैन यो चाहिँ चक तारको हो अनि यो चाहिँ कालो तपाईहरुले देख्नु भएको छ यो चाहिँ टीपीएस सेन्सर हो अनि यो त म तपाईहरुलाई भनिसकेका छु यो एयर फिल्टर हो एयर फिल्टरको बक्स म निकालिदा एकचोटी अझ म तपाईहरुले देखाइदिन्छु यो एयर फिल्टर हैन यहाँ एयर फिल्टर हुन्छ यो सबै पानीहरु अझ नि अलिकति पानी छ यो सबै हामीहरुले सफा गर्ने हो अनि साथीहरु यो चाहिँ हाम्रो हाई टेन्सन कोइल हो एसडी कोइल यहाँ यो हाई टेन्सन कोइल हो अनि यहाँबाट यो मोटर तार तपाईहरुले देख्नु भएको छ यसरी हाम्रो फायरिङ आउने हो अनि यहाँ चाहिँ हाम्रो प्लग लाग्छ यसको प्लग खोल्न पनि अरु स्कूटरहरु भन्दा नि अलि यसको गाह्रै छ यो यहाँ हुन्छ हाम्रो प्लग यो देख्नु भएको छ तपाईहरुले यो प्लग क्याप हो यो प्लग क्याप हो हैन अनि साथीहरु यहाँ यसको तल जुन हामीहरुले यहाँ खुट्टा राखिन्छ यहाँ हामीहरुले जुन खुट्टा राखिन्छ हैन यसको तल हामीहरुको यहाँ ब्याट्री दिएको छ यो स्कूटरमा यो चाहिँ ब्याट्री हो अनि यो चाहिँ यहाँ फ्युज रहेछ यहाँ फ्युज दिएको छ अनि साथीहरु बाइचान्स तपाईहरुसित यस्तो स्कूटर छ भने हैन कहीँ लाइन आएन भने स्कूटरमा हर्न साइलेटर बजेन सेल्फ हानेन भने तपाईहरु यो फ्युज तपाई आफैहरुले हेर्न सक्नुहुनेछ हैन अनि यो ब्याट्री हो हैन यसमा 5 एम्पियरको ब्याट्री लाग्छ हैन अनि साथीहरु यसको यो ब्याट्री यसको कभर हुन्छ यसरी ब्याट्री कभर हुन्छ जहाँ हामीहरुले खुट्टा राखिन्छ यसकै तल ब्याट्री दिएको छ यो स्कूटरमा अनि साथीहरु यसरी हामीहरुले यहाँ 4 वटा अनि यहाँ एउटा दिएछ हैन 5 वटा स्क्रू खोलेर तपाईहरु आफैले यानी कि यो फ्युज हेर्न सक्नुहुनेछ यसरी निकालेर अनि यहाँ फ्युज हामीहरुले इजिली निकालेर हैन हेर्न सकिन्छ अनि साथीहरु यहाँ चाहिँ यसको सेल्फ रिले दिएको छ यो चाहिँ सेल्फ रिले हो यहाँ यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ यसमा दुईटा तार कनेक्सन हुन्छ हैन यो चाहिँ सेल्फ कटआउट हो हैन यसको चाहिँ यो डिकीको तल यहाँ सेल्फ कटआउट दिएको छ हैन अनि साथीहरु यो चाहिँ म केही बेसिक नलेज तपाईहरुलाई म दिइराखेको छु केही न केही कुराहरु तपाईहरु सिक्न सक्नुहुनेछ हैन यो चाहिँ सेल्फ डायनामा हो अनि साथीहरु यो सबै हाम्रो एयरको पाइप हो हैन यो चाहिँ पेट्रोल जाने पाइप हो यो यहाँ तपाईहरु देखिराख्नु भएको छ यो कार्बेटरमा यहाँ जोइन छ यो चाहिँ पेट्रोल जाने पाइप कार्बेटरमा हैन अनि साथीहरु यो सबै एयरहरुको हो यो सबै एयरहरुको पाइप हो हैन अनि साथीहरु यसको यसको यहाँ टंकी दिएको छ यो चाहिँ टंकी हो यो चाहिँ तेल हाल्ने हाम्रो टंकीको बिर्को भइहाल्यो हैन अनि साथीहरु यो चाहिँ सीट लक हो हैन अनि साथीहरु यहाँ जुन सबै यहाँ टायर हुन्छ हैन यहाँ टायरले सबै हिलो र माटो यहाँ छापेको छ पानी छापेको छ हैन यो चाहिँ हामीहरुले दिमाग लाएर केही न केही यसमा उपाय हामीहरु गर्छौ किनभने यसमा यो ट्युर हुन्छ नि जुन ट्युर हैन ट्युरको हामी केही यसमा सपोर्ट दिन्छौ हैन कि यहाँ हिलो र पानी त्यति सारो नहोस् अलिकति आउँदा केही फरक पर्दैन तर धेरै हिलो र माटो यहाँ आउँदो रहेछ यहाँ तपाईहरु देख्नु भएको छ सबै हिलो र माटो यहाँसम्म छापेको छ हैन अनि त्यही भएर हाम्रो सेल्फ डायनामा पनि बिग्रिन सक्छ नटहरु यानी कि
नटहरु खोल्दा नि नटहरु खुल्दैन हैन त्यस्तो समस्या आउन सक्छ सबै जंग लागेर हैन खिया सिया लागेर अनि यहाँ एयर फिल्टरमा पनि पानी हाम्रो यहाँ छिर्छ हैन तर हामीहरुले यो चाहिँ केही न केही यसमा उपाय लाएर हैन ट्युरको यानी कि काटेर यसलाई यानी कि कभर हामीहरु गर्छौ है अहिले साथीहरु हैन यो सर्भिसिङमा चाहिँ हामीहरुले सबै गर्ने हो हैन यहाँसम्म सबै समय हिलो भएको छ यहाँ पछाडीको टायर तपाईहरुले देख्नु भएको छ यो पछाडीको टायर यहाँ आउँछ अनि टायरले नै यहाँ हिलो र सबै माटोहरु छाप्ने हो यो यहाँ देखि हामी हैन यसरी हामीहरुले ट्युरले काटेर हैन केही न केही यसमा उपाय हामी लाएर है छोड्छौ अनि साथीहरु खासमा यो भन्ने भने कम्पनीले खासमा दिए पनि हुन्छ हैन तर कम्पनीले दिएको छैन कम्पनीमा केही दिमाग लाएर दिए हुन्थे यहाँको हिलोहरु र माटोहरु यहाँ इन्जिनसम्म नआओस् भनेर यहाँ सबै इन्जिनसम्म पुरै जति पनि हिलो र माटो छ हैन त्यो सबै यहाँसम्म आउँदो रहेछ तर हामीहरुले केही दिमाग लाएर हैन केही कभर यसलाई गर्छौ यो चाहिँ हामी आफ्नो तरिकाले गर्छौ आफ्नो दिमाग युज गरेर केही गर्छौ यसमा अनि साथीहरु यसको चाहिँ यो लिटर यस्तो प्रकारको दिएको छ हैन यो चाहिँ सुजुकी कम्पनीको स्विच स्कूटर हो अनि यसको चाहिँ साँचो यस्तो डिजाइनको दिएको छ हैन अनि साथीहरु अरु स्कूटरहरुमा यहाँ अगाडि ब्याट्री दिएको हुन्छ यहाँ अगाडि ब्याट्री हुन्छ तर यसमा अगाडि ब्याट्री दिएको छैन अगाडि हाम्रो सीडीआई मात्र दिएको छ अनि पुरै त्यस्तै खाली नै हुन्छ हैन अनि साथीहरु यो चाहिँ यहाँ हाम्रो यो किलोमिटरको तार यहाँ लागेको छ हैन अनि हेडलाइट हाम्रो यो ज्याक यहाँ चाहिँ हेडलाइट भाइजर दिएको हुन्छ हैन यहाँ पनि पुरै खाली छ यस्तै यो भाइजरको हैन यो भाइजरको भित्र खाली हुन्छ तर प्लेजर स्कूटरहरुमा अगाडि ब्याट्री दिने हो ओल्ड मोडल डियोहरुमा अगाडि ब्याट्री दिन्छ हैन न्यू मोडल डियोहरुमा पनि अगाडि ब्याट्री दिएको हुन्छ हैन तर साथीहरु यो कम्पनीमा हैन यो सुजुकी कम्पनीमा सुजुकी कम्पनीको स्विच स्कूटरमा यसको ब्याट्री चाहिँ यहाँ दिएको छ तपाईहरुले यहाँ देख्नु भएको छ यस्तो तर साथीहरु यो स्कूटरको सामान अलि धेरै पाउन गाह्रो छ अरु स्कूटर भन्दा यो स्कूटरको सामान अलि पाउन गाह्रै छ भनेको टाइममा सामानहरु पाउँदैन अनि साथीहरु यसको सामान धेरै महँगो पनि हुन्छ हैन अनि साथी यसको जुन टाइपिट मिलाउने हामी कभर भनिन्छ हैन यो यहाँ दिएको हुन्छ यो टाइपिट चाहिँ कभर हो यहाँ तपाईहरुले देख्नु भएको छ यो चाहिँ टाइपिट कभर हो हैन यसको पछाडीको यो डिजाइन लोगो हैन यो प्रकारको हुन्छ हैन अनि साथीहरु यसको साइलेन्सर तपाईहरुले यहाँ देख्नु भएको छ यो साइलेन्सर यस्तो दिएको छ यो चाहिँ मोबिल हाल्ने हाम्रो गेज भयो यहीबाट हामीहरुले मोबिल हाल्ने हो अनि साथीहरु यो स्कूटरको यस्तो फुटरेस दिएको छ हैन अनि यतापट्टि नि हाम्रो फुटरेस दिएको छ यहाँ तपाईहरुले देख्नु भएको छ यस्तो फुटरेस दिएको छ अनि साथीहरु यसको केही यहाँ खुट्टा राख्ने यो एउटा यस्तो दिएको छ अनि साथीहरु यसको किक तपाईहरुले देख्नु भएको छ यसको किक हान्न पनि गाह्रो छ अरु डियो र स्कूटर प्लेजरहरुको यानि कि सजिलो हुन्छ तर यसको गाह्रो हुन्छ यसरी हामी खुट्टा राखेर यसमा किक हान्नु पर्छ यहाँ चाहिँ खुट्टा राख्दा हैन यहाँ चाहिँ खुट्टामा चोट लाग्ने हैन यानि कि यस्तो हुन्छ यहाँ तपाईहरुले देख्नु भएको छ यसरी हामीले किक हान्नु पर्छ अनि अरु स्कूटर भन्दा यसको किक हान्न अलि गाह्रै छ हैन साथीहरु यसको गाह्रो छ अरु डियोहरुको जुन स्कूटर हुन्छ हिरो कम्पनीको स्कूटर भयो यामाहा कम्पनीको स्कूटर भयो हुन्डा कम्पनीहरुको स्कूटर भयो हैन त्यो स्कूटर भन्दा यो स्कूटरमा किक हान्न अलिकति साथीहरु अलि साथीहरु यसमा चाहिँ गाह्रो छ हैन अनि साथीहरु यही कम्पनीको स्कूटर हो अनि साथीहरु यो अगाडिको ब्रेक केम तपाईहरुले देख्नु भएको छ अनि किलोमिटर तार साथीहरु यो चाहिँ किलोमिटर तार हैन यसको उल्टो दिएको छ अरु स्कूटरहरुको यो जुन केम हुन्छ हैन यतापट्टि दिएको हुन्छ अनि किलोमिटर तार पस्ने यतापट्टि दिएको हुन्छ तर यो उल्टो सिस्टमले दिएको छ यो कम्पनीमा अनि साथीहरु यो ब्रेक तार यसरी लागेको छ यहाँ तपाईहरु देख्नु भएको छ उल्टो छ तपाईहरु आफै अनुमान लगाउन सक्नुहुनेछ कस्तो यानी कि उल्टो दिएको छ अनि साथीहरु यो स्कूटर खासै मलाई त राम्रो लाग्दैन हैन यसको सामान पाउनु धेरै गाह्रो छ अनि बनाउन नि अरु स्कूटर भन्दा यसको चाहिँ बनाउन अलिकति गाह्रो लाग्छ मलाई चाहिँ म आफ्नो हिसाबले चाहिँ भनिरहेको छु म तपाईहरुलाई अनि साथी यसको यो स्कूटरको यहाँ चक दिएको छ अनि डियोहरुको प्लेजरहरुको ग्राजियाहरुको रेजरहरुको यही चक हुन्छ तर यसको पनि यही दिएको छ अनि साथीहरु यो सबै स्विच हाम्रो ठिकै छ हैन अरु स्कूटरको जस्तो दिएको हुन्छ त्यस्तै यहाँ दिएको छ यो चाहिँ सेल्फ भयो अनि यो हेडलाइट बाल्ने भयो हैन अनि साथीहरु अरु स्कूटरहरुको कुरा गर्ने हो भने हैन यहाँ एयर फिल्टर दिएको हुन्छ हैन डियोहरुको प्लेजरहरुको ग्राजियाहरुको यहाँ एयर फिल्टर दिएको हुन्छ तर यो स्कूटरमा साथीहरु यहाँ दिएको छ एयर फिल्टर यहाँ दिएको छ हैन यसको एयर फिल्टर खोल्नलाई यहाँको सिट कभर डिकी जुन हुन्छ त्यो खोल्नुपर्छ अनि मात्रै हामीहरुले यहाँको एयर फिल्टर ओपन गर्न सकिन्छ तर साथीहरु डियोहरुको एयर फिल्टर खोल्दा हैन हामीले केही खोल्नु पर्दैन सिटहरु केही ओपन गर्नु पर्दैन यहीबाट हामीहरुले एयर फिल्टर इजिली खोल्न सकिन्छ तर साथीहरु यहाँ यो स्कूटरमा यहाँ हाम्रो एयर फिल्टर दिएको छ तर साथीहरु यो स्कूटर मलाई त खासै मन पर्दैन तर साथीहरु अब तपाईहरुको कस्तो यानि कि लाग्छ यो स्कूटर हैन यो धेरै मार्केटमा यो स्कूटर चलेको पनि छैन साथीहरु अनि साथीहरु यो पछाडीको टायरको यो ब्रेक तार हामीहरुले फेर्ने हो अहिले खोलिसकेको छ हैन ब्रेक तार एकदम जाम थियो हैन त्यो ब्रेक तार हामीहरुले नयाँ हाल्ने हो यहाँ तपाईहरुले देख्नु भएको छ यसमा ब्रेक तार छैन अहिले हामीहरुले खोलिसकेको छ हैन त्यो चाहिँ नयाँ हाल्ने हो अनि साथीहरु यसको यो सक तपाईहरुले देख्नु भएको छ सक चाहिँ जुन प्लेजर र डियोहरुको स्कूटरमा जुन सक हुन्छ त्यही सिस्टमले यो स्कूटरमा यस्तो सक दिएको छ अनि यहाँ चाहिँ खुट्टा राख्ने एउटा दिएको छ
तो ल साथीहरु यस्तै जानकारी को लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद। जय नेपाल।